नमस्कार। कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले राष्ट्रिय बाल दिवसका अवसरमा अपाङ्गता भएका बालबालिकाहरूको सवालका विषयमा तयार पारिएको एक सामग्री शिक्षा तथा मानव स्रोत विकास केन्द्रका समावेशी शिक्षा शाखा अधिकृत नारद प्रसाद धमलासँग गरिएको कुराकानी लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। विभिन्न दिवसहरूमध्ये राष्ट्रिय बाल दिवस पनि एक हो। यो दिवस विक्रम सम्वत 2021 सालदेखि भदौ 4 गते मनाइन्थ्यो भने विक्रम सम्वत 2063 सालदेखि भदौ 29 गते मनाउन थालिएको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आयोजनामा सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने नारासहित विभिन्न कार्यक्रमहरूको आयोजना गरेर राष्ट्रिय बाल दिवस मनाइएको छ। यो दिवसले अन्य बालबालिकाहरू जस्तै अपाङ्गता भएका बालबालिकाहरूका सवाललाई पनि सम्बोधन गर्न जरुरी छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि अपाङ्गता भएका बालबालिकाहरूका सवालका विषयमा मैले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत बाल संरक्षण तथा विकास शाखा प्रमुख कृष्ण प्रसाद भुषाल, राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन धरेल, बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका कार्यकारी निर्देशक मधु दवाडी, दृष्टिविहीनहरूको अन्तर्राष्ट्रिय शिक्षा परिषदका नेपाल प्रमुख माधव अरियाल र खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयका प्रधानाध्यापक राघव प्रसाद दवाडीसँग कुराकानी गरेको थिएँ। उक्त कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौं। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आयोजनामा सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने नारासहित विभिन्न कार्यक्रमहरूको आयोजना गरेर राष्ट्रिय बाल दिवस मनाइएको छ। यही भदौ 29 गते मनाइने यस राष्ट्रिय बाल दिवसमा अन्य बालबालिकाहरूका साथै अपाङ्गता भएका बालबालिकाहरूका सवालहरू पनि समावेश हुन आवश्यक छ। तर अन्य बालबालिकाहरूको तुलनामा अपाङ्गता भएका बालबालिकाहरू हरेक सवालमा पछाडि परेको देखिन्छ। अन्य बालबालिकाहरूको तुलनामा अपाङ्गता भएका बालबालिकाहरूले विभिन्न समस्याहरूको सामना गर्न परेको र यी समस्या समाधानका लागि राज्यले उनीहरू अनुकूलको वातावरण निर्माण गरी कार्यक्रम सञ्चालन गरिनुपर्ने बताउनुहुन्छ खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयका प्रधानाध्यापक राघव प्रसाद दवाडी। अपाङ्गता भएका बालबालिकाहरूले प्रयोग गर्ने सहयोगी सामग्रीहरू विद्यालयमा सहज रूपमा उपलब्ध हुन सकेन र राज्यबाट अपाङ्गताको प्रकृति हेरिकन छात्रवृत्ति कार्यक्रमहरू लागू गरिएका छ। तर यी विषयका बारेमा जानकारी नभएको कारणले गर्दा अभिभावकमा चेतनाको कमीको कारणले गर्दा विद्यालय प्रशासनले पनि अपाङ्गता भएका बालबालिकाहरू पनि हाम्रै बालबालिका हुन् भन्ने कुरालाई आत्मसात गर्न नसक्नुको कारणले अहिले पनि थुप्रै बालबालिकाहरू विद्यालय क्षेत्र बाहिर रहेका छन्। ती बालबालिकाहरूलाई विद्यालय क्षेत्रभित्र ल्याउनको लागि भौतिक संरचनाहरू, शैक्षिक वातावरणहरू चाहिँ अपाङ्गता मैत्री हुनु जरुरी छ। ती बालबालिकाहरूलाई पाठ्य पुस्तकहरू, सहयोगी सामग्रीहरू र अन्य उनीहरूले प्रयोग गर्ने सहायक सामग्रीहरूको पनि विद्यालय मार्फत उपलब्ध गराउन सक्ने भने ती बालबालिकाहरूको विद्यालयप्रति आकर्षण बढ्न सक्छ। शौचालयको व्यवस्थापनदेखि गएर खाने बस्ने कुराहरूका व्यवस्थापन गर्ने कुरालाई पनि राज्यले विशेष तरिकाले चाहिँ अनुगमन मोनिटरिङ गर्न आवश्यक छ। बालबालिकाको पहिलो पाठशाला परिवार हो, घर हो। त्यहाँ घरमा कम्तीमा अपाङ्गता भएको बालबालिका पनि हाम्रै सदस्य हो र यी बालबालिकाहरूले पनि गुणस्तरीय शिक्षा प्राप्त गर्न सके, सही अनुकूल वातावरण प्राप्त गर्न सक्यो भने यी बालबालिकाले सिक्न सक्छन् र भोलि आफ्नो जीवनलाई सहज तरिकाले त्यो मात्रै नभइकन राष्ट्र निर्माणमा चाहिँ योगदान गर्न सक्छन् भन्ने कुरा पहिला परिवारले चाहिँ मनन गरिदिनु पर्यो र समाज र विद्यालयले पनि यिनीहरूलाई बोर्डिङको रूपमा नहेरिकन यिनीहरूको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्न सकिन्छ। यी बालबालिकाहरूलाई चाहिँ कसरी विद्यालयको अथवा शिक्षाको मूलधारमा ल्याएर यी समाजमा यिनीहरूसँग भएको क्षमतालाई चाहिँ प्रस्फुटित गर्न सकिन्छ भनेर समाजले पनि सोचिदिनु पर्यो र अपाङ्गता हुनबाट जोगाउनको लागि राज्यले विभिन्न किसिमका चाहिँ चेतनामूलक कार्यक्रमहरू पनि
सञ्चालन गर्न आवश्यक छ। अझ यी बालबालिकाहरूलाई चाहिँ प्रायोरिटीमा राखेर चाहिँ नीति तथा कार्यक्रमहरू ल्याउनु पर्छ र बनेका नीति तथा कार्यक्रमलाई कार्यान्वयनको लागि चाहिँ राज्यको तर्फबाट चाहिँ पहल गर्न आवश्यक छ। अझ अपाङ्गता भएका बालबालिकाहरूलाई उनीहरूको क्षमता प्रस्फुटन गर्नको लागि विशेष वातावरण, विशेष प्रतियोगिताहरू, अतिरिक्त क्रियाकलापहरूको लागि चाहिँ प्रेरित गर्ने हिसाबले चाहिँ स्थानीय सरकार चाहिँ लाग्नुपर्ने हुन्छ। विक्रम सम्वत 2046 सालको प्रजातन्त्रको पुनर्स्थापनापछि गठित अन्तरिम सरकारले संयुक्त राष्ट्रिय बाल अधिकार सम्बन्धी महासन्धि 1989 को 20 नोभेम्बरलाई सन् 1990 को 14 सेप्टेम्बरमा नेपाल पक्षले अनुमोदन गरेको दिनलाई राष्ट्रिय बाल दिवसको रूपमा मनाउने निर्णय गरेको हुनाले नेपालमा भदौ 29 गतेमा राष्ट्रिय बाल दिवस मनाउने गरिन्छ। अन्य बालबालिकाहरूको तुलनामा अपाङ्गता भएका बालबालिकाहरूले अपाङ्गता अनुकूलको वातावरणमा शिक्षा लिन पाएका छैनन्। त्यसैगरी उनीहरूले स्वास्थ्य सेवाबाट पनि वञ्चित हुन परेको अवस्था रहेको छ भने कतिपय अपाङ्गता भएका बालबालिकाहरूले पौष्टिक आहारको अभावमा कुपोषणको शिकार पनि भएका छन्। त्यसैले यस्ता दिवसहरूले अपाङ्गता भएका बालबालिकाहरूको शिक्षा, स्वास्थ्य, पौष्टिक आहार, खेलकुद, विभिन्न बाल क्लबहरूमा सहभागिता लगायतका सवालहरूलाई समावेश गरी पूर्ण रूपमा सम्बोधन गर्न अति नै जरुरी रहेको छ। सबै प्रकारका बालबालिकाहरूलाई शिक्षा तथा अन्य सेवा सुविधाहरू उपलब्ध गराउन राज्यले ध्यान पुर्याउनु पर्ने बताउनुहुन्छ दृष्टिविहीनहरूको अन्तर्राष्ट्रिय शिक्षा परिषदका नेपाल प्रमुख माधव अर्याल। हरेक वर्ष भदौमा बाल दिवस हुँदा कुनै पनि जिल्लामा कहीँ पनि अपाङ्ग भएका केटाकेटी कहिले पनि समस्या थिएन। समझ्नु पर्दैन, ज्ञान पनि थिएन। अपाङ्ग भएको मान्छेलाई स्कुलमा कसैले पनि एडमिसन लिएन, सरकारले पनि दिलाउन सकेन। त्यसले बाल बालिकाको उन्नति गराउन, विकास बनाउन सबभन्दा त स्कुल लेभलदेखि 3 देखि 5 वर्ष, 3 देखि 8 वर्ष केटाकेटी हाम्रो अपाङ्ग भएका घरलाई बाल बालिका पनि स्कुलमा प्रवेश पाउनु पर्यो। कहीँ पनि पर्दैन। नेपालमा 700 बाल बालिका हितलाई भएर हामीले मोर देन 35,000 केटाकेटी स्कुलमा अग्रज गरी पर्छन्। त्यत्रो 35,000 स्कुलमा हाम्रो अपाङ्ग केटाकेटी चाहिँ औँलाले गनेर इनेगुने मात्रै परेको भनेपछि सरकारले सहभागिताको नारा ल्यायो। यो बाल बालिका छैन के बाल विकास केन्द्र अरू केटाकेटी जान्थे, त्यो चाहिँ हाम्रो सबै प्रकार अपाङ्ग भएको केटाकेटी जानु पर्यो। नेपालमा अपाङ्ग भएका त्यो उमेरको केटाकेटी नभएका हुन्छ, त्यहाँ सरकारको ध्यान पुग्न सकेको छैन। तब ध्यानै पुग्न सकेको छैन भने सेवा पुर्याउनु पुरै भएन। जहाँ जहाँ यसरी सेन्टरहरू छन्, जुन जुन वडामा त्यो खोल्न पाएका छन्, हाम्रो अपाङ्ग भएका बाल बालिका कुनै पनि प्रकारका बाल बालिका समावेशी रूपले भर्ना हुन पाएका छैनन्। भर्ना गरिँदैन, हामीलाई तालिम छैन। ठुलो ब्यारियर चाहिँ स्वास्थ्यता हो। अपाङ्गता नभएका बाल बालिकाले पढ्न पाइरहेका छन्, खेल्ने ठाउँमा खेल्न पाउनु पर्यो, पढ्ने ठाउँ पढाउन अधिकार हुनु पर्यो। त्यो सुनिश्चितहरूलाई राष्ट्रिय कार्यक्रम गर्नु पर्यो, स्वास्थ्य हेरिदिनु पर्यो र पौष्टिक आहार भएर उनीहरू बिहान बेला ब्यालेन्स डाइटै खानु पाएन। सरकारले ग्यारेन्टी के गरिदिनु पर्यो भने, प्लानिङमा के गरिदिनु पर्यो भने त्यस्ता केटा म्यापिङ गर्नु पर्यो। त्यो सबै अचेल गाविस नगरपालिकाले सोसल महिला राखेर कतिकति त्यस्ता खालका अपाङ्गता प्रकृति भएको केटाकेटी थाहा पाउनु पर्यो। जुन घरमा त्यो अपाङ्गता भएको बालकहरू जन्मिया छ अथवा जसलाई घर निकाल्नेको छ, डेढा बसेको छ अथवा माइतीमा बसेको छ, त्यस्तो बच्चालाई सरकारले ग्यारेन्टी लिनु पर्यो स्वास्थ्यको निम्ति, त्यो बच्चा शिक्षाको निम्ति, त्यो बच्चा खानपानको निम्ति पनि। नेपालको जनसंख्याको 40% 18 वर्ष मुनिका बालबालिकाहरू रहेका छन्। युनिसेफ नेपालका अनुसार 2/3 बालबालिकामा 7 जना मध्ये 1 जना बालबालिकाहरू आधारभूत आवश्यकताबाट वञ्चित भएको बताइएको छ। ती वञ्चित हुने मध्येमा अधिकांश अपाङ्गता भएका बालबालिकाहरू नै हुन्छन्, किनकि अपाङ्गता भएका बालबालिकाहरूले चाहे अनुसारको शिक्षा लिन पाएका हुँदैनन्। उनीहरूलाई आवश्यकता अनुसारको पौष्टिक आहार पुगेको हुँदैन। बालबालिका सम्बन्धी काम गर्ने विभिन्न संघ संस्थाहरूले उनीहरूका सवालहरूलाई प्राथमिकताका साथ समावेश गरेको पाइँदैन। यस्ता विविध कारणले गर्दा अन्य बालबालिकाको तुलनामा अपाङ्गता भएका बालबालिकाहरू पछाडि परेका छन्। आफू आबद्ध संस्था मार्फत अन्य बालबालिकाहरूका साथै अपाङ्गता भएका बालबालिकाहरूका लागि पनि काम गर्दै आएको र स्थानीय निकायले पनि उनीहरूको लागि कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुहुन्छ बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका कार्यकारी निर्देशक मधु दवाडी। अपाङ्गता भएका बालबालिकाहरूलाई विशेष संरचना अवस्था पर्दछ भनेर हाम्रो बालबालिकाको ऐनको दफा 48मा पनि त्यहाँ 13वटा प्रकारका विशेष संरचना आवश्यकता भएका बालबालिका भनेर तोकेको छ, जसमा अपाङ्गता भएका बालबालिकाहरू पनि प्राथमिकतामा त्यहाँ राखेको छ। सामाजिक सुरक्षा ऐनमा सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेको छ। 5 वर्षभन्दा तलकोलाई पोषणको रूपमा मात्रै गरिएको छ। अपाङ्गता जो पनि हुन सक्छ, उहाँहरूलाई परिवेश विशेष अवस्था अथवा जन्मको कारणले गर्दाखेरि त्यो हुनुभएको हो, भोलि हामी पनि पर्न
सक्छौँ, हाम्रा छोराछोरी हाम्रा भाइ बहिनी पनि पढ्न सक्छौँ। त्यस कारणले गर्दा अरू जस्तै मानव हो अपाङ्गता भएका भाइ बहिनी पनि भनेर बुझाउन जरुरी छ। हाम्रो बालबालिका सम्बन्धी ऐन बनेको छ भने विशेष संरक्षण दिँदाखेरि अपाङ्गताका जुन 10वटा प्रकारहरू छन् ती अपाङ्गता भएका बालबालिकाहरूलाई कसलाई के सेवा दिन आवश्यक छ भनेर त्यसको प्रबन्ध गर्नुपर्छ। पालिकाले हाम्रो गाउँमा हाम्रो स्थानीय तहभित्र कतिजना चाहिँ बालबालिकाहरू अपाङ्गता भएका छन्, कसलाई विशेष संरक्षण आवश्यकता छ भनेर पहिला कुरो तथ्याङ्क निकाल्नु पर्दछ। त्यो तथ्याङ्क निकालिसके पछाडि प्रत्येक अपाङ्गता भएका बालबालिकालाई फरक फरक आवश्यकता चाहिन्छ। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान भनेको चाहिँ यो सञ्जाल हो, यसले स्वयं सेवा प्रवाह दिँदैन, बालबालिकाको हितको लागि नीति कार्यक्रम पैरवी गर्दछ र हामीले त्यही दफा 48 अनुसारको विशेष संरक्षण आवश्यकता भएका बालबालिकाहरूको लागि सेवा प्रवाहको सर्वोत्तम हितको मापदण्ड बनाउनको लागि हामीले पैरवी गरिरहेको छ। जुन चाहिँ हाम्रो राष्ट्रिय जनगणना हुँदैछ त्यसमा अपाङ्गता भएको सबै क्षेत्रले सहयोग गर्नुभयो। हामीले पनि त्यहाँ 10वटै प्रकृतिका चाहिँ बालबालिकाको अपाङ्गताको क्षेत्रको चाहिँ त्यहाँ सूचना सङ्कलन हुन्छ, जसले गर्दाखेरि स्थानीय तहदेखि केन्द्रसम्म योजना बनाउँदा कति हुनुहुन्छ र हाम्रो अपाङ्गता भएका भाइ बहिनीहरू अथवा व्यक्तिहरू भनेर त्यसले पहिचान गर्छ। विश्लेषण पहिचान र कार्यक्रमहरू तर्जुमा गर्न सकियोस् भन्ने पैरवी गरिरहेका छौँ। अन्य बालबालिकाहरूले विद्यालय शिक्षा लिने उमेरमा नै विद्यालयको शिक्षा लिने गर्दछन्, किनकि उनीहरूका लागि ती विद्यालयहरू पाठ्य सामग्रीहरू शिक्षक शिक्षिकाहरू अनुकूल हुने गर्दछन्। तर अपाङ्गता भएका बालबालिकाहरूका लागि भने अपाङ्गता भइसकेपछि उपचारको क्रममा नै विद्यालयको शिक्षा लिने उमेर गइसकेको हुन्छ। त्यसपछि विद्यालय जाँदा त्यहाँको भौतिक संरचना, पाठ्य सामग्री, शिक्षक शिक्षिका अपाङ्गता मैत्री हुँदैनन्, जसले गर्दा समाजमा हुने विभिन्न क्रियाकलापबाट पनि अपाङ्गता भएका बालबालिकाहरू वञ्चित हुन परेको हुन्छ, जसको कारण अन्य बालबालिकाहरूको तुलनामा अझै पनि अपाङ्गता भएका बालबालिकाहरू पछाडि नै छन्। यस्तो अवस्थामा राज्य तथा बालबालिकाको लागि काम गर्ने विभिन्न संघ संस्थाहरूले अपाङ्गता भएका बालबालिकाहरूका सवालहरूलाई पहिचान गरी काम गर्नुपर्ने हुन्छ। बाल सहभागिता र बाल क्लब सम्बन्धी निर्देशिकामा अपाङ्गता भएका बालबालिकाहरूको शिक्षा, स्वास्थ्य, बाल क्लबहरू तथा विभिन्न कार्यक्रमहरूमा सहभागिताका सवालहरू समावेश गर्ने बताउनुहुन्छ राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन धरेल। व्यक्तिको विकास लक्ष्यमा कसैलाई पनि पछाडि नछोडौं, कोही नछुटुन् भन्ने जुन नारा लिएका छौँ र सबैभन्दा सबै जोखिममा छुट्ने खतरामा रहेको चाहिँ अपाङ्गता भएका बालबालिकाहरू हुन्। त्यसैले राष्ट्रिय बाल अधिकार परिषद नेपाल सरकारले चाहिँ बाल दिवसको सन्दर्भमा र बालबालिका सम्बन्धी नीति नियम बनाइरहने सन्दर्भमा अहिले हामीले लिएका केही महत्वपूर्ण कुराहरू जति पनि भौतिक संरचनाहरू छन्, स्थानीय तहमा हुने सार्वजनिक निर्माणका कुराहरू छन्, ती बाल मैत्री हुनुपर्छ भन्ने एउटा अभियान चलाउन योजना बनाउँदैछौँ। अपाङ्गता भएका बालबालिकाका निम्ति पनि मैत्रीपूर्ण हुन पर्यो ताकि सार्वजनिक शिक्षा, स्वास्थ्य, सभा सम्मेलन कार्यक्रमहरूमा अपाङ्गता भएका बालबालिकाको सहभागितालाई सुनिश्चित गर्न सकियोस्। योजना निर्माण प्रक्रिया बाल क्लबहरूका गतिविधिहरूमा चाहिँ अपाङ्गता भएका भाइ बहिनीहरू एकदमै छुटिरहनु भएको हामीले पाएका छौँ। त्यसो हुँदाखेरि ती भाइ बहिनीहरूको सहभागिताका निम्ति हामी एउटा यो बाल सहभागिता र बाल क्लब सम्बन्धी निर्देशिका बनाउँदैछौँ। त्यो निर्देशिकामा हामी एक्सप्लिसिटली अपाङ्गता भएका भाइ बहिनीहरूको सहभागिताको प्रावधानहरू पनि उल्लेख गरेर जानेछौँ। हामीले अन्य सम्बन्धित निकायहरूसँग, शिक्षाको निकायसँग, स्वास्थ्यको निकायसँग समन्वय गरेर अपाङ्गता भएका भाइ बहिनीहरूको अधिकारलाई सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ। विशेषतः अतिरिक्त क्रियाकलाप र खेलकुदको सवालमा अपाङ्गता भएका व्यक्तिहरू र बालिकाहरूको सहभागितालाई कसरी समावेशी बनाउने भन्ने विषयमा केही न केही काम गर्नुपर्छ भन्ने सोचमा हामी छौँ र राष्ट्रिय बाल अधिकार परिषदले राष्ट्रिय खेलकुद परिषदसँग यो विषयमा चाहिँ एप्रोच गर्दैछ कि नियमित विद्यालय खेलकुद कार्यक्रम जुन छ त्यो नियमित विद्यालय खेलकुद कार्यक्रममा चाहिँ अपाङ्गता भएका बालबालिकाहरूको सहभागिता सुनिश्चित हुने कसरी बनाउन सकिन्छ वा त्यसलाई सहजीकरण कसरी गर्न सकिन्छ भन्ने विषय हाम्रो छलफलको एउटा एजेन्डा हुन सक्छ। जुन विधिगत रूपमा त्यो निर्देशिका आउँछ त्यसले यसलाई पक्कै पनि सम्बोधन गर्न सक्छ भन्ने कुरा हो। विगतका वर्षहरूमा हामीले फेस टु फेस बाल दिवसका कार्यक्रमहरू गरिरहँदा अनिवार्य हामीले अपाङ्गता भएका भाइ बहिनीहरूको सहभागितालाई अगाडि ल्याउँथ्यौँ र यो वर्ष हामीले त्यो गर्न सकेनौँ। वक्तृत्व कला एउटा प्रतियोगिता आयोजना भयो जसमा कतिपय अपाङ्गता भएका भाइ बहिनीहरू छुट्न पुग्नुभयो। यसप्रति हामीलाई दुःख पनि छ र आगामी दिनमा हामी यसलाई चाहिँ समावेशी बनाएर लैजाने कुरा छ। सरकारी तथा गैर सरकारी निकायहरूबाट हरेक वर्ष विभिन्न नाराका साथ यो राष्ट्रिय बाल दिवस मनाइरहँदा आजसम्म पूर्ण रूपमा अपाङ्गता भएका बालबालिकाहरूलाई समावेश गरेको
पाइँदैन। बालबालिकाको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरू रहेका छन्। उनीहरूले पनि अपाङ्गता भएका बालबालिकाहरूका सवालहरू पहिचान गरेर काम गरेका उदाहरणहरू न्यून नै रहेका छन्। राष्ट्रिय स्तरमा कतिपय खेलकुदका कार्यक्रमहरू हुन्छन्, बाल क्लबहरू हुन्छन्, त्यहाँ उनीहरूलाई समावेश गरेको पाइँदैन। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले राष्ट्रिय बाल अधिकार परिषद मार्फत नेपालमा बालबालिकाको स्थिति प्रतिवेदन 2076 ल्याएको छ। त्यसमा भने अन्य बालबालिकाहरूका साथै अपाङ्गता भएका बालबालिकाहरूका सवालहरूलाई केही मात्रामा समावेश गरेको पाइन्छ। अबका दिनमा यस्तै विभिन्न नीति नियममा समावेश गरिएका सवालहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न आवश्यक छ। तब मात्र राष्ट्रिय बाल दिवसको सार्थकता रहनेछ। नेपाल सरकारले अपाङ्गता भएका बालबालिकाहरूका लागि नीतिगत व्यवस्थाहरू ल्याएको र अबका दिनमा यस्ता बालबालिकाहरूका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिने बताउनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय बाल संरक्षण तथा विकास शाखा प्रमुख कृष्ण प्रसाद भुषाल। यो अपाङ्गता सम्बन्धी विषयमा अथवा अपाङ्ग बालबालिकाको विषयमा हाम्रो संविधान कानूनहरू बोलि नै राखेका छन्। संविधानको धारा 39मा अपाङ्गता भएका एवं जोखिममा परेका बालबालिकाको लागि राज्यबाट विशेष संरक्षण र सुरक्षा हुने कुरा र सुविधा पाउने कुरालाई उल्लेख गरिएको छ। धारा 31 पनि अपाङ्गता भएका विपन्न नागरिकको हकमा चाहिँ शिक्षा, लिपि, साङ्गीतिक भाषाको माध्यमबाट स्पष्ट गरिएको छ। विशेष गरी अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको महासंघ 2006ले पनि यो विषयमा पनि बोलेको अवस्था। त्यसका लागि हामी काम गर्छौँ भनेर स्वीकारी पनि सकेका छौँ र हाम्रो संविधानको मर्म अन्तर्राष्ट्रिय स्तरमा गरेका हाम्रो प्रतिबद्धतालाई ध्यान दिँदै यस सम्बन्धी कानूनहरूको व्यवस्था गरिएको छ। विशेष गरी अपाङ्गता सम्बन्धी व्यक्तिहरूको संरक्षण र प्रवर्धनका लागि चाहिँ जुन 2075मा ऐन आएको छ त्यस अनुसार हामीले नियमावली पनि ल्याइसकेका छौँ। जुन व्यवस्थाहरू छन् तिनको कार्यान्वयनको कुरो चाहिँ प्रमुख कुरो हो। अपाङ्गताको विषय चाहिँ स्थानीय तहको सरकारको चाहिँ एउटा प्रमुख कार्यक्षेत्रभित्र पनि पर्छ। स्थानीय तहले यसमा काम गरिरहेछ। बालबालिकाका लागि त तिनै तहको सरकारले मिलेर जुन समन्वयमा काम गर्नु पर्ने हो। त्यसको लागि चाहिँ हाम्रा केही हडल्सहरू बनिरहेका छन्। विशेषतः डाटाकै पनि समस्या छ। आगामी जुन 78मा जनगणना हुँदैछ यसबाट अझ अपाङ्गता सम्बन्धी डिसएग्रिगेटेड डाटा ल्याउनु पनि पर्छ भन्ने मलाई लाग्छ र अपाङ्गता भएका बालबालिकाका लागि जे जस्ता कार्यक्रमहरू गरिएका छन् ती कार्यक्रमहरूको प्रभावकारितातिर चाहिँ अझ बढी ध्यान दिनुपर्ने छ र अन्य निकायहरूले पनि गरेका छन्। विशेष गरी यो अपाङ्गताको विषय शिक्षासँग, स्वास्थ्यसँग, श्रमसँग पनि जोडिन आउँछ र त्यही ढङ्गले चाहिँ सरकारी निकायहरूले चाहिँ काम गरिरहेकै अवस्था हो। अब हाम्रो कार्यान्वयनको पाटो चाहिँ प्रमुख कुरा हो। अनाथ बालबालिकाका लागि चाहिँ अपाङ्ग बालबालिका पर्छन् त्यसमा तिनको लागि चाहिँ राज्यले चाहिँ अब विशेष कार्यक्रम ल्याउँदैछ। विगतदेखि नै हामीले केही अपाङ्ग बालबालिकाको लागि चाहिँ हामीले चाहिँ जुन चाहिँ संरक्षण केन्द्रहरूमा थिए तिनको लागि चाहिँ राष्ट्रिय बाल अधिकार परिषदबाट पनि सहयोग गरिरहेका छौँ। नमस्कार वडाध्यक्षज्यू। नमस्कार। के काम थियो तपाईको? तपाई त आँखा पनि देख्न सक्नुहुन्न जस्तो छ, सहयोगी पनि छैन। यस्तो महामारीको बेला किन एक्लै हिँड्नु भएको यसरी? म अपाङ्गता भएका महिलाहरूको अधिकारको लागि काम गर्छु। यस वडामा बसोबास गर्ने अपाङ्गता भएका महिलाहरूको बारेमा केही जानकारी चाहिएकाले तपाईसँग भेट्न आएको हुँ। आज बैठक भएकोले मलाई अलि हतार छ। कर्मचारीहरू पनि सबै रातको काममा व्यस्त छन्। पछि आउनुहोस्। अध्यक्षज्यू, हामीलाई यी सूचना जानकारीहरू अहिले नै चाहिएको छ। यस्तो अवस्थामा वडाबाट अपाङ्गता भएका महिलाहरूलाई राहत र सामाजिक सुरक्षाको के कस्तो व्यवस्था गरिएको छ होला? ती सब काम भइरहेको छ। यहाँ लिन आउनेलाई हामीले दिइरहेकै छौँ। यहाँहरूले गर्नु भएकै होला, तर कहिलेकाहीँ राम्रोसँग सूचना जानकारी नपाएर लिन आउन नसकेर पनि कतिपय अपाङ्गता भएका व्यक्तिहरू यस्ता सुविधाबाट वञ्चित भएका छन्। वडाबाट प्राप्त हुने सेवा सुविधा त उनीहरूसम्म पनि पुग्नु पर्यो नि, होइन र? बरु आज हजुरलाई हतार छ भने मेरो इमेल ठेगानामा भोलि पठाइदिनु भए पनि हुन्छ। ओहो, इन्टरनेट पनि चलाउनुहुन्छ तपाईँ? हो, कम्प्युटर चलाउँछौँ, विद्यालय र क्याम्पसमा पढाउँछौँ, सरकारी र अन्य संघ संस्थामा पनि काम गर्छौँ। हामीलाई मात्रै अपाङ्गता मैत्री वातावरण चाहिन्छ। ओहो, हामीले त खण्डीकृत तथ्याङ्क पनि सबै समेटेर राख्न सकेका रहेनछौँ। अब काम गर्दा अपाङ्गता भएका व्यक्तिको सहभागिता अनिवार्य गराउँछु। उनीहरूको आवश्यकतामा आधारित सेवा दिन व्यवस्था मिलाउँछु र पालिकाको बैठकमा समेत यो विषय उठान गर्छु। ख्याल गरौं, विश्वव्यापी महामारी कोभिड-19 को उच्च जोखिममा अपाङ्गता भएका व्यक्तिहरू पनि छन्। त्यसैले अपाङ्गता मैत्री क्वारेन्टिन र आइसोलेसन सेन्टर बनाऊ। अपाङ्गता भएका महिलाहरूलाई हिंसा र दुर्व्यवहार हुनबाट बचाऊ। यस्ता महामारी लगायत बाढी, पहिरो, भूकम्प, हुरी बतास र आगलागी जस्ता विपदमा अपाङ्गता भएका महिला र बालबालिकाहरूको उत्थान, उद्धार र पुनर्स्थापनामा विशेष प्राथमिकता दिऊ। वुमेन फन्ड एसियाको सहयोगमा नेत्रहीन महिला संघ नेपालद्वारा जनहितमा जारी।
कार्यक्रमको दोस्रो चरणमा अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको विषयमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रका समावेशी शिक्षा शाखा अधिकृत नारद प्रसाद धमलासँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अन्य बालबालिकाहरूका साथै विभिन्न प्रकारका अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका समावेशी शिक्षा शाखा अधिकृत नारद प्रसाद धमलासँग अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको सवालका विषयमा कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा उहाँसँगको उक्त कुराकानी प्रस्तुत गर्दैछौ। मेरो नाम नारद प्रसाद धमला हो। म शिक्षा तथा मानव स्रोत विकास केन्द्रभित्र समावेशी शिक्षा शाखामा शाखा अधिकृतको रूपमा काम गर्छु। अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि यस केन्द्रबाट उनीहरूलाई पठन पाठनका व्यवस्थापनका कुराहरू, आर्थिक व्यवस्थापन, बजेटका शिक्षण सिकाइका लागि आवश्यक पर्ने सामग्रीहरू, शिक्षकहरूका लागि तालिमसँग सम्बन्धित कुराहरू समेत यो केन्द्रबाट हुन्छन्। समग्रमा अपाङ्गता भएका बालबालिकाको शिक्षाको व्यवस्थापन, नीति निर्माणका कुराहरूमा चाहिँ सहयोगी भूमिका निर्वाह गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र विशेष शिक्षा परिषदले पारित गरेका परिषदका निर्णयहरू, नीतिहरूलाई कार्यान्वयन गर्ने केन्द्रीय निकायको रूपमा रहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रभित्रको एउटा शाखाको रूपमा रहेर अपाङ्गता भएका बालबालिकाहरूको शिक्षामा शिक्षण सिकाइका कुराहरू, उनीहरूको विद्यालय भर्नाका कुराहरू, विद्यालयमा आवश्यक पर्ने व्यवस्थाहरू, बालबालिकाहरूलाई आवश्यक पर्ने सामग्री लगायत विषयहरूमा चाहिँ हामीले आवश्यक बजेटको व्यवस्था गर्छौँ। त्यसका लागि योजनाहरू बनाउँछौँ, बजेट प्रस्ताव गर्छौँ र बजेट चाहिँ अहिले स्थानीय पालिका मार्फत सम्बन्धित विद्यालयहरूमा पुग्ने गरी त्यसको आवश्यक व्यवस्थापन गर्छौँ। र अपाङ्गता भएका बालबालिकाका लागि छात्रवृत्तिको व्यवस्था गरिएको छ। खास गरी अपाङ्गता भएका बालबालिकाहरूलाई विद्यालयसम्म उनीहरूको पहुँचयुक्तताको लागि चाहिँ यो छात्रवृत्ति हो। बालबालिकाहरू विद्यालयसम्म कसरी आइपुग्नुहुन्छ त्यसलाई आधार हामी बनाएका छौँ। यो छात्रवृत्तिको वर्गीकरणमा छात्रवृत्तिलाई हामीले दुई किसिमले वर्गीकरण गर्छौँ, एउटा आवासीय छात्रवृत्ति र एउटा गैर आवासीय छात्रवृत्ति। जस्तै विद्यालयको र घरको दूरीको कारणले, अपाङ्गताको अवस्थाको कारणले यदि कुनै अपाङ्गता भएको बालबालिका दैनिक रूपमा विद्यालय घरबाट आउन जान सक्ने अवस्था छैन र पठन पाठनका लागि शिक्षा आर्जन गर्ने सिलसिलामा विद्यालयको छेउमा डेरै लिएर बस्नुपर्ने वा चाहिँ विद्यालयले व्यवस्था गरेको होस्टलमा बस्नुपर्ने वा अपाङ्गता भएका बालबालिकाहरूसँग सम्बन्धित संघ संस्था वा तिनका अभिभावकहरूले व्यवस्था गरेको होस्टलमा बस्नुपर्ने र पठन पाठन गर्नुपर्ने अवस्था छ भने त्यस्ता बालबालिकाहरूलाई हामीले आवासीय छात्रवृत्तिको व्यवस्था गरेका छौँ। यो छात्रवृत्ति भनेको मासिक 4,000 रुपियाँमा उपलब्ध गराइन्छ र यो छात्रवृत्ति चाहिँ वर्षमा 10 महिनाका लागि उपलब्ध गराइन्छ। गैर आवासीय छात्रवृत्तिको कुरा गर्दाखेरि हामीले यसलाई 3 किसिमले वर्गीकरण गरेका छौँ। एउटा दैनिक रूपमा विद्यालयसम्म आउने तर आउनको लागि साधन स्रोतको पनि प्रयोग गर्नुपर्ने र मानवीय सहयोग पनि आवश्यक पर्ने यो वर्गको लागि हामीले मासिक 500 का दरले 10 महिनाको 5,000 रुपियाँ छात्रवृत्तिको रकम उपलब्ध गराउँछौँ। जो दैनिक रूपमा विद्यालय आफै आउन सक्छन् तर आउनको लागि कुनै साधन स्रोत, गाडी घोडा अथवा अरू साधनको सहयोगी सामग्रीको प्रयोग गरेर विद्यालयसम्म आइपुग्छन् यस्ता बालबालिकाहरूलाई चाहिँ मासिक 300 को दरले 10 महिनाको 3,000 रुपियाँ चाहिँ छात्रवृत्ति उपलब्ध गराइने गरेको छ भने जो सामान्य खालको अपाङ्गता छ, अपाङ्गताको कारणले दैनिक क्रियाकलापहरूमा कतै पनि असर पर्दैन, विद्यालय आउन जान दैनिक क्रियाकलापहरूमा त्यसले असर पुर्याउँदैन, प्रभाव पार्दैन, तर अपाङ्गता छ, परिचय पत्र छ भने त्यस्ता बालबालिकाहरूलाई उत्प्रेरणात्मक छात्रवृत्ति भनेर हामीले स्टेसनरी खरिद गर्नको लागि मासिक रूपमा 100 को दरले 1 वर्षको 1,000 रुपियाँ उपलब्ध गराउँछौँ। श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। अब हामी सहायताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
केन्द्रीय तथ्याङ्क विभागको आयोजना तथा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको समन्वयमा मेरो जनगणनामा सहभागिता भन्ने मूल नाराका साथ हुन लागेको आगामी जनगणना 2078मा अपाङ्गताका विषयमा सरकारवाला निकायहरूसँग भर्चुअल छलफल भएको छ। सो कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष रमा ढकालले स्वागत मन्तव्य प्रस्तुत गर्दै अब हुने राष्ट्रिय जनगणनामा कुनै पनि अपाङ्गता भएका व्यक्तिहरू छुट्न नहुने बताउनुभयो। त्यसैगरी केन्द्रीय तथ्याङ्क विभागका उपनिर्देशक हेमराज रेग्मीले राष्ट्रिय जनगणना 2078 को विषयमा कार्यपत्र प्रस्तुत गर्दै सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई अब हुने जनगणनामा समावेश गरिने बताउनुभयो। सो कार्यक्रमका सहभागीहरूले अब हुने जनगणनामा हिँड्न कठिनाई नहुने अपाङ्गता भएका व्यक्तिहरूलाई पनि गणकको रूपमा समावेश गर्नुपर्ने, सबै गणकहरूलाई अपाङ्गताको विषयमा तालिम दिनुपर्ने बताउनु भएको थियो। नेपाल नेत्रहीन महिला संघको आयोजना तथा ओपन सोसाइटीको सहयोगमा अपाङ्गता भएका महिलाहरूको अधिकारको निम्ति विद्यमान ऐन कानूनको विश्लेषणात्मक पुनरावलोकन तथा सुझाव सम्बन्धी वकालत पत्र र घटना व्यवस्थापन सम्बन्धी भर्चुअल अनलाइन छलफल सम्पन्न भएको छ। सो कार्यक्रममा नेत्रहीन महिला संघकी अध्यक्ष सीता सुवेदीले यसै विषयमा कार्यपत्र प्रस्तुत गर्दै पुस्तकहरूमा अपाङ्गता भएका महिलाहरूका कानूनी सवालहरू तथा व्यवस्थाहरू उल्लेख गरिएको बताउनुभयो। त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि तथा कानून न्याय र मानव अधिकार समितिका सभापति कृष्णभक्त पोखरेलले यी पुस्तकहरूमा भएका व्यवस्थाहरूलाई पूर्ण रूपमा कार्यान्वयन गराउनु पर्ने कुरामा जोड दिनु भएको थियो। श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्टबक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 014911 092 र 014911 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।